Yeah, hello. Welcome back after a long time. And today I have a special day today. I'm going for the ink. So I'm having a tattoo. So I'm having a small video of that tattoo and having some small blog. Right now I'm Kalanki. घरबाट हिँडेको म एकछिन म चाहिँ अनि आज युजिएस ट्याटुमा जान लाग्यो सो आइम गोइङ देयर त्यहाँ चाहिँ हामीले प्लान गरेको जस्ट आई हेभ वेटेड फर लङ टाइम सो फाइनली द डे हेज अराइभड सो आइम गोइङ फर द ट्याटु र बस बल्खु हुँदै जाने प्लान गरेको छु सो लेट्स सी कस्तो हुन्छ ट्याटु भनौँ फर्स्ट टाइम हो इङ्क गर्न लाग्यो म पनि let's see. Right now I'm Kalanki now. Balkhu Uday, Sadabatu Uday. I'll go to Jawlakhel. Jawlakhel बाट एक राउन्ड हानेर कुमारीपाटी and I have to park there. कुमारीपाटीमा पार्क गर्ने and I'll walk for 5 minutes because there is no parking. Parking चाहिँ छैन. Actually I was planned to go in my motorbike but my bike couldn't start. बार चाहिँ मजा आउँछ कुदाउन बाइक गाडी सबै स्कुल बट ड्राइभ इट सेफ है एभ्रीवान फलो ट्राफिक रुल्स सो आई हेभ रिच टु एकान्तकुना है एकान्तकुना आयो अनि अब म यहाँबाट चाहिँ लेफ्ट लाग्छु अहिले गो टुवर्ड्स जावलाखेल I'll go towards Jawlakhel side, Jawlakhel janchu. And from Jawlakhel chowk bada now I'll go to right, right janchu. Right. To right, yes, right. And then I'll go to left. From here left, or Kumaripati jane. Go brother, go. I'm not in a hurry. यताबाट हामी कुमारीपाटी एरिया आयो आज त बिदा हो नि लुक दे आर पार्किङ अन द वे सो आई निड टु फलो मैले फाइनली बाइक गाडी चाहिँ पार्क गरेँ आई फाउन्ड द प्लेस देयर अब अलिकति हिँड्नुपर्छ लुक हाउ क्राउडेड दिस प्लेस इज अलिकति हिँड्नुपर्छ आई हेभ टु गो देयर कुन चाहिँ पिपल बोटसम्म मलाई जानु पऱ्यो हुन्छ एन्ड फ्रम देयर आई हेभ टु गो लेफ्ट हामी चाहिँ यहाँबाट होइन यता लेफ्ट लानुपर्छ है यो पिपल बोट रिमेम्बर उता गयो भने पाटन अनि हामी यता मङ्गलबारतिर जाने कि टु क्याच दिस गल्ली यो गल्ली मङ्गलबार बजार जाने गल्ली जाने यो यहाँबाट 3-4 घर छोडेर आउँछ अब There you go, you can see the theater house here. Big National Theater House. There you go. So our celebrity brothers here today. So yeah. Nice, eh? I've been sorry, hasn't they? It's very nice. हाम्रो युजिएस ब्रो चाहिँ उयो है पहिलेदेखि युजिएस भन्थ्यो नि टक्क हाम्रो ब्रो चाहिँ उयो हि इज द मेन लिडर एन्ड हि इज द ओनर है यहाँको एन्ड हि चाहिँ कुल गाई छु है कुल गाई छ ट्याटु पनि राम्रो छ अब म पनि त्यो एक्सपिरियन्स लिन आएको अब मेरो त पुरानो पुरानो भइसक्यो कति वर्ष भयो हजुरको
यो फिल्डमा? फिल्डमा 14-15 वर्ष भयो। 14 वर्ष भयो है। प्रोफेसनली लागेको चाहिँ यस्तै भयो होला 10-11-9 वर्ष भनौँ न। बट अहिले लास्ट चाहिँ फेम भएर छ युजिएस चाहिँ, एभ्रिवेयर युजिएस छ अहिले चाहिँ। इट्स गुड। अब हामी पनि त्यही होइन अब यति प्रयासमा छु। जस्ट राम्रो भएर छ, एभ्री वान इज फलोइङ नि त। अब राम्रो भयो, सबै राम्रो राम्रै आइरहेछ नि त, मान्छेबाट सबैबाट राम्रै आइरहेछ क्या। हि इज डुइङ अ गुड जब के यहाँ यसमा है। अब अनि यहाँ अहिले अलिकति मेन्टेनेन्स काम भइरहेछ। दिस लुक्स मोर बेटर पछि चाहिँ है, अहिले चाहिँ अझै राम्रो हुन्छ। कतिको उ छ मेसिनहरू चाहिँ, अब सेफहरू जो सबै सेफ हुन्छ होइन, त्यसको लागि चाहिँ सब एकदम हाइजेनिक हुन्छ। हाइजेनिक हुन्छ नि, हुनै पऱ्यो नि त्यही भएर यस्तो अब सबै हामीले जे कुरा छ जुन कुरा छ सबै प्लास्टिक ऱ्यापिङ हुन्छ। त्यो प्लास्टिक ऱ्यापिङ फेरि युज एन्ड थ्रो नै हुन्छ। मिनरलहरू हुन्छ त्यो युज एन्ड थ्रो यो पनि त अब डबल युज गर्नु भएन नि त, सिङ्गलै हुन्छ होला होइन। त्यही भएर ट्याटो मेसिनमा अब सबै ग्रिप टेप हुन्छ। त्यो हामीले छुइसकेपछि तपाईँले छुइसकेपछि अरूलाई युज गर्नु पऱ्यो भने त्यो पनि युज हुँदैन मेसिनलाई छुनलाई पनि कि। हजुर ओके। अब मिनरलहरू त कहाँ त्यही भएर एकदम फेरि रिस्क पनि छ नि त, सेफ्टी पनि हुनु पऱ्यो होइन। सबै अब सबैको बडी एउटा हुँदैन। ह्यान्ड स्ट्यान्डदेखि लिएर सबै प्लास्टिक ऱ्यापिङ हुन्छ। ओके। त्यसमा सबै तपाईँलाई युज गरेपछि सबै त्यो पनि खाने हो। सही हो, हाइजिन चाहिँ हुनुपर्छ किन सेफ्टी इज मस्ट न हो नि त होइन। त्यही भएर अस्ति भर्खर आज चाहिँ ट्याटो हान्ने दिन आयो मेरो। सो हामी हियर एट युजिएस अलिकति अब प्लानिङ भइरहेछ। अनि अलिकति हामी मिलेर छौँ कसरी हान्ने भनेर। सो युएस ब्रदर इज हियर, सो हि इज वर्किङ अन हियर। अस्ति आउने हान्ने भनेको अस्ति टाइम म ढिला भएको भएर अलिकति भएन। सो आज आइम टाइम टुडे, सो वी आर गोइङ फर टुडे। सो कस्तो हान्ने भनेर यहाँ यसो हेरिरहनु छ ब्रदरले, इज गोइङ अन। त्यस्तो हुन्छ होला। सो हि इज वर्किङ अन इट। सो आज 21 सेप्टेम्बर ट्युजडे। सो आई हेभिङ इङ्क्ड भएर सेटअप गर्दैछ। सो everything gonna be set over here. Inked. Already set up गर्दैछ। And so once you get set up, so we'll start. थ्याङ्क यू बाबु। आफ्नो यो चाहिँ आफै खिचेको आएको खुट्टा हो कन्सेप्ट भने यसरी नै बनाउने हो कि कसरी नहानेको त्यो कति के हान्ने भने युएस ब्रदरले पनि राम्रो कन्सेप्ट दियो। सो वी आर गेटिङ रेडी। अब हाम्रो युजरले चाहिँ नयाँ नयाँ काम गर्छ। त्यसो नयाँ नयाँ क्लिन अप। सो आइ एम गोइङ टु हेभ इन माई राइट ह्यान्ड क्लिन अप गरेर यो अलिक पेन नहुनु बचाउँछ होइन। रेडी हस् भने कस्तो अहिले कस्तो फिल भइरहेको तपाईँलाई? एक्साइटेड एक्सपिरियन्स त छैन अनि यस्तो हान्दा तपाईँलाई यस्तो ट्याटु हान्दाखेरि चाहिँ साथीभाइहरूले कस्तो डर फिलहरू दियो कि दिएन तपाईँलाई? दुख्छ भने चाहिँ मलाई त त्यस्तो फिल गर्नु गरेको थिएन। अब आज आफै हान्ने अनि अहिले एक्सपिरियन्स माई फ्रेन्ड्स यस्तो हुन्छ भने अनि अहिलेसम्म तपाईँहरूको साथीहरूले हान्नु भएको हान्ने छैन, साथीहरू हाल्छ। यस्तो सोध्नु भएको छ कि छैन त्यस्तो पहिला पेनको बारेमा? पहिला त्यति राम्रो थिएन नि त, ट्याटो नेपालमा पनि राम्रो थिएन कन्सेप्ट होइन। एन्ड दे गट सम पेन कि लाग्छ होला, हाम्रो 4-5 घन्टा लाग्छ होला हो। लाग्छ 5 घन्टा 6 घन्टा लाग्छ। बेस्ट अफ लक है दाइ। थ्याङ्क यू बाबु, थ्याङ्क यू सो मच। थ्याङ्क यू यार। अब सुरु गर्दै जाँदैछौँ। ल सुरु गर्छौँ। अब हामी चाहिँ दाइ चाहिँ अहिले सेफ्टी इज मस्ट है, त्यसले दे आर गुड सेफ्टी अल्सो। निडलहरू हाम्रो कलर कतिको फिल भइरहेको चाहिँ तपाईँलाई?
हेलो हाई एन्ड नमस्ते सबैजनालाई। आज भने म दाजुको च्यानलबाट आएको छु हजुरहरू माझमा युजर्स मिस्टर पाण्डे ब्रो होइन इज डुइङ ए ग्रेट जब है। दाजु चाहिँ आज बिहान 10 बजे हाम्रो युजर्स ट्याटुइङमा आउनुभयो होइन। उहाँको एउटा कन्सेप्ट उहाँको स्टोरी उहाँले नै भन्नुहुन्छ होइन। हामी चाहिँ एकदम खुसी छु उहाँ यहाँ आउनुभयो होइन, सर्भिस लिनुभयो हामीसँग, एकदम खुसी पनि हुनुहुन्छ होइन। उहाँको फेसमा एकदम दुखाइ भन्दा पनि बढी स्माइल पनि छ होइन। अब त्यो कारणले अब दाजुसँग म अलिकति कुरा फेरि गर्न गइरहेको छु है दाजु। हजुरको शुभ नाम त अब हजुरको भ्युअर्सहरूलाई दीपक राम होइन, दे क्यान वाच माई च्यानल अल्सो है, अब युट्युब च्यानल हो। अब यो ट्याटुको बारेमा अलिकति अब भनिदिनुहोस् न है हाम्रो भ्युअर्सहरूलाई। यो ट्याटु चाहिँ अब डेडिकेटेड टु माई डटर है, स्पेसली डेडिकेटेड डटर एन्ड माई वाइफ है। अब यो दुइटा कन्सेप्ट चाहिँ मेरो थियो, हात ल्याउने द लभ साइन, फोटोग्राफी गरेर ल्याएँ। रेस्ट अफ कन्सेप्ट इज डन बाई आवर इजिएस्ट ब्रदर। आई वान्ट टु इजिएस्ट ब्रदर हियर आउँछ बिर्सिरहेको भन्नु मेन मान्छेलाई बिर्सेर हिज द वान है, हिज द वान टु डु होइन। अनि अरू कन्सेप्ट चाहिँ अब यस्तो गरौँ न भनेर अब डेट पनि हाल्ने, टाइम पनि हाल्ने, अनि के भन्छ अरे, अनि यो अब छोरी र अनि आमा हिँडेको त अब सनसेट होइन। यो कन्सेप्ट चाहिँ एभ्रिथिङ इज डन बाई हिम। मैले उहाँ सबै जिम्मा दिएँ कि हिज द एक्सपिरियन्स मान्छे नि त होइन, 15 वर्ष एक्सपिरियन्स चाहिँ होइन। सो उहाँलाई धेरै थाहा हुन्छ नि त हाम्रोभन्दा एकदम। मैले चाहिँ त्यो हात मात्रै लिएर आएको थिएँ। सो यस्तो गरौँ न भनेर उहाँलाई गर्नुभयो एन्ड आई जस्ट लभ इट है। बेस्ट पनि भएको छ हिज द म्यान है, हिज द म्यान, हिज द म्यान एन्ड हिज द म्यान टु इन्टरटेन अस होइन। रमाइलो गरेर पेन किलर होइन, हिज द पेन किलर। अहिले चाहिँ अब पेन किलर भन्ने टाइटलले चिन्छन् सबैजनाले मलाई होइन, किनभने सबैको पीडालाई मुक्त गराउने कामहरू चाहिँ मैले अलिक गरिरहेको हुन्छु मेरो तर्फबाट अलिकति बढी पर्सेन्टमा है। दाजु चाहिँ दुखाउने गर्नुहुन्छ, मम्मीको पार्ने गर्छु, डक्टर र दुखाइ पनि यो एट द एन्ड यु लभ इट। तपाईँको पेन सबै हट्यो क्या अब चाहिँ पेन पनि म इन्जोय टाइपको पेन दिने गर्थेँ। लास्टमा तपाईँको पेन चाहिँ सबै हट्यो, जस्ट एक्साइटमेन्ट रमाइलो छ कि। सो आई क्यान सो एभ्री वान होइन। सो फलो युएस ट्याटु है, हि इज द म्यान एन्ड के भन्छ अरे धेरै राम्रो छ, क्राउडसँग फ्रेन्डली छ, एक्सपिरियन्स छ, अनि यहाँको इन्भाइरोमेन्ट अति राम्रो छ। अनि सेक्युरिटी पनि त्यत्तिकै छ होइन। अब प्राइभेसी चाहियो, प्राइभेसीलाई पनि छ, उहाँ गर्दा लिभिङ रुम छु होइन। अब सबै राम्रो छ होइन, सबै राम्रो मेन्टेन भएको छ। मेन त सेफ्टी राम्रो छ, एभ्री हाइजेनिक छ, एभ्रिथिङ इज हाइजेनिक। वी आर नट युजिङ एनिथिङ टु अदर्स होइन। बेस्ट पार्ट यस्तो होइन, किन हेल्थ इज मोर इम्पोर्टेन्ट होइन। ब्लडसँग खेल्ने चिज होइन। द बेस्ट पार्ट इज द्याट हाइजेनिक छ, राम्रो छ, हेल्दी छ। एन्ड ट्याटु त कुरै नगर भाइ, म मात्र होइन, एभ्री वान इज से इट्स लाइक हो कि कुरै नगर होइन। इट्स द बेस्ट पार्ट हो। धेरै खुसी लाग्यो युएस आउनु पाएर, साथीसँग कन्ट्याक्ट नै भयो। अब माइन्ड के अब चाहिँ सेलुन पनि छ है, युज द म्यान माथि सेलुन पनि छ, क्याफे पनि छ होइन। सो आई विल रिक्वेस्ट एभ्रीवन इज हियर। अब सबै छ, ट्याटु पनि हान्न पायो, कपाल सपाल बनाउनले ह्यान्डसम भएर जानु पनि पायो, भिडियो पनि हुनु पायो, अनि सबै काटा काट्नु छ होइन, प्रब्लम छैन। थ्याङ्क यू युएस ब्रदर है, खुसी लाग्यो। विल बी इन टच, खुसी लाग्यो। मलाई एकदम खुसी लाग्यो मसँग भेटेर है। थ्याङ्क यू सो हामी मच। च्यानललाई सब्स्क्राइब गरिदिनु। हाम्रो तर्फबाट उहाँलाई र उहाँको भ्युअर्सहरूलाई एकदम भ्युअर्सहरूलाई आमन्त्रणा इन्भाइट पनि छ। सानो एउटा मेमोरिजको लागि भिडियो बनाएको मन चाहिँ समथिङ स्पेसल भएर। सो युट्युबमा चाहिँ हालिहालिन्छ होइन। मजा हुने चाहिँ के भने अब भोलिपछि मेमोरी छोरी ठुलो भएपछि हेरेर आनन्द आउँछ नि होइन, वाट आई डन फर यु भन्ने हुन्छ नि त। द्याट्स द बेस्ट पार्ट होइन। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच ब्रदर है। विल बी इन टच नाउ त अब त मैले त बसिहाल्छु। थ्याङ्क यू सो मच। अनि तिमीलाई पनि धन्यवाद, हाम्रो खिचिदिरहेको ल। वाइ नट यु कमिङ अब हियर आऊ यता होइन तिमी नि होइन। लास्ट हाइट छ भाइको ल हेर्नु न हामी चाहिँ। सो फाइनली आई एम एन्डिङ माई ट्याटु। अब यसपछि चाहिँ मैले के गर्नुपर्छ, वाट द प्रिकसन आई निड टु टेक होइन टु मेक इट दिस पर्फेक्ट। अब अलिकति युएस ब्रोले भन्नुहुन्छ कसरी बचाउने होइन, कसरी के गर्ने,
के गर्नुपर्छ यसलाई अब सेफ्टीको लागि सो विल हेल्प मी टु नो है अब यो भोलि एक्सप्लेन गरिदिनु भोलि बिहान निकाल्ने है हजुर फास्ट निकाल्ने भोलि बिहान निकाल्ने साबुन सफा पानी स्याम्पल युज गर्दै हुन्छ स्याम्पो गाँस युज गर्ने स्याम्पल युज मजाले पखालिदिउँ अनि पखालेर पर्सि बिहान फेरि सेम टाइममा पखालिदिनु ओके 3 दिनसम्म पखालिदिने भोलि त प्लास्टिक नलगाएर हुन्छ पर्दैन प्लास्टिक किनभने अब यो नयाँ छ नि त हजुर हजुर अनि यो ब्ल्याङ्केटहरूको अब बस्ताहरू हालिसकेपछि हालिसकेपछि गड जति नै आउन दिँदैन त्यसको लागि हो अब निकोहरूलाई अलिक चिनाउँछ नबनाउने छाला अब थुप्रै छाला आउँछ कि माथि निकाल्नु हुँदैन आफै झर्नु आफै झर्छ है एउटा क्रिम तपाईँले चोइस गर्छ त्यो क्रिम लगाइदिनु निभेस सप भन्ने कहिले निभे लगायो हुन्छ निभेस सप हुन्छ तपाईँ अब सनस्क्रिन लगाएको हुन्छ निभे क्रिम लगाइदिनु हाम्रोमा चाहिँ त्यो लाग्छ अब सबै आफ्नो आर्टिस्टहरू सबै आएको हुन्छ निभेस सप कहिले लगायो 3 दिन 3 डेज घाम नपार्नु सुनिङ नजानु सबैजना जाडो आइहाल्छ पैसा पनि चाहियो हुनु भएन भिडियोमा गाइजमा यो पनि सजेसन प्रिकसन लिनुपर्छ के गर्नुपर्छ पर्दैन थ्याङ्क यू सो मच फर द्याट अब चाहिँ फाइनली हामी आर डन सो नेक्स्ट टाइम फेरि म आउँछु यहाँ हामी फियर फर द्याट अब म आइहाल्छु म होइन विजेसको आउँछु होइन अन्टिल नेक्स्ट टाइम है फेरि अहिले बाई